नमस्कार हजुरलाई, हाम्रो यस युट्युब च्यानल सेयर मार्केट केडीमा हजुरलाई स्वागत छ। यस च्यानलबाट प्रसारण गरेको भिडियो हजुरलाई लाइक गर्नुहोस् र यस च्यानलबाट प्रसारण गरेको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गर्न सक्नुहुनेछ। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नजिकैको सब्सक्राइब रेट सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस् र बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र हाम्रो यस युट्युब च्यानलसँग जोडिनुहोस्। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी हजुरहरूलाई यस च्यानलबाट प्रसारण गरिएको सेयर मार्केट आइपिओ सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीलाई सेयर मार्केट सम्बन्धी र आइपिओ सम्बन्धी नयाँ भिडियो बनाउन हौसला प्रदान हुनेछ। लो त अब सुरु गरौँ। भोलि फागुन 8 गतेबाट दुईवटा कम्पनीहरूले एकैचोटि आइपिओ निष्कासन गर्दैछन्। ती कम्पनीहरू कुन कुन हुन्? ती कम्पनीहरूको आइपिओ कतिखेर आवेदन दिने, कसरी आवेदन दिन सकिन्छ, यी कम्पनीहरूको प्रति सेयर नेटवर्क कति छन्, त्यसको बारेमा यस भिडियो मार्फत हजुरलाई जानकारी गर्दैछु। हाम्रो भिडियो अन्त समय हेरी साथ दिनुहोला। दोल्तीपट्टि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 53,64,86,000 रुपियाँको 10% अर्थात् 5,36,48,600 रुपियाँ बराबरको प्रतिशत 100 रुपियाँ दरका 36,486 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। सोमध्ये अति प्रभावित क्षेत्र 9 मुले र कालिका गाविसमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूको लागि 2,68,243 किता आयोजना प्रभावित क्षेत्र दैलेख जिल्लाका स्थानीय बासिन्दाहरूका लागि 2,68,243 किता सेयर बाँडफाँड गरिने कम्पनीले जनाएको छ। यसका साथै सर्वसाधारणको लगानीकर्ताहरूका लागि छुट्याएको सेयरको 10% हुन आउने 1,07,29,800 रुपियाँ बराबरको प्रतिकिता सेयर 100 रुपियाँ अङ्कितका दरले 1,07,298 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 10,000 किताका लागि आवेदन दिन सक्नेछन्। आयोजना पर्वत क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा फागुन 25 गते हुनेछ भने ढिलोमा 6-7 गते हुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि भने फागुन 25 गतेभित्र आवेदन दिनुपर्नेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा एकरा नेपालले कम्पनीलाई इक्रा एनपिआइआर WB रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औषध जोखिम रहेको सङ्केत गर्दछ। 4.5 मेगावाटको पदमखोला जलविद्युत आयोजना कुल अनुमानित लागत 1,08,22,90,200 रुपियाँ बराबर रहेको छ भने प्रति मेगावाट कुल अनुमानित लागत 24,05,08,933 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.85 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 26.95 वर्ष रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति 30 वर्ष बाँकी रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NICSCA क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाहरूले आयोजना स्थल NICSCA बैङ्क ग्लोबल IME बैङ्क र पूर्व बैङ्कका तोकिएका सहायक कार्यालयबाट आवेदन दिन सक्नेछन्। क्यापिटलको वेबसाइटबाट दरखास्त फारम डाउनलोड गरी आवेदन दिन सक्नेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाले सेयर खरिद आवेदन प्राप्त गर्नको लागि दरखास्त फारम 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले धितोपत्र बोर्डबाट अनुमति लिई आश्वास सेवा
सहभागी बैंक तथा वित्तीय संस्थाबाट सीएसएफ प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। यसका साथै डिजिटल इन क्लिनिकबाट निर्माण गरिएको सफ्टवेयर मेरो शेयर अनलाइन सेवाबाट पनि आवेदन दिन सक्नेछन्। यस दोल्ती हाइड्रो पावर कम्पनीको यस दोल्ती पावर कम्पनी लिमिटेडको सेयर आम्दानी 77.78 माइनस 11.26 रहेको थियो र गत वर्ष 78.79 1.81 र आर्थिक वर्ष 79.80 2.22 प्रक्षेपित गरिएको छ। त्यस्तै 80.81 3.73 अनुमान गरिएको छ। त्यसै गरी फागुन 8 गते नै आइपिओ निष्कासन गर्ने अर्को कम्पनी हो भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेड हो। यस कम्पनीले पनि फागुन 8 गतेबाट आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीको जारी पुँडी 54,40,53,400 रुपियाँको 10% अर्थात् 5,44,05,300 रुपियाँ बराबरको प्रतिशत 100 रुपियाँ दरका 5,44,053 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथाका लागि निष्कासन गर्न लागेको हो। सो मध्ये अति प्रभावित क्षेत्र 9 मूल्य दवारी 3 दैलेखमा स्थानीय बासिन्दा बसोबास गर्ने स्थानीय बासिन्दाहरूको लागि 2,72,026 किता तथा आयोजना प्रभावित क्षेत्रका दैलेख जिल्ला 9 मूल्य सवारी 3 बाहेक का स्थानीय बासिन्दाहरूका लागि 2,72,027 किता सेयर बाँडफाँड गरिने कम्पनीले जनाएको छ। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10% हुन आउने 1,08,81,100 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कितका दरका 1,08,811 किता साथ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 30,000 किताका लागि आवेदन दिन सक्नेछन्। आयोजना पर्वत क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन बन्द छिटोमा फागुन 25 गते हुनेछ भने ढिलोमा चैत 7 गते हुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले पनि फागुन 25 गतेभित्र आवेदन दिनुपर्नेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपिआइआर बी माइनस रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले प्रबन्धन गराएको 3.75 मेगावाटको सवारी खोला जलविद्युत आयोजनाको कुल अनुमानित लागत 73,19,78,808 रुपियाँ रहेको छ। प्रति मेगाबाट कुल अनुमानित लागत 19,51,94,349 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.24 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 20.41 वर्ष रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति 25 वर्ष बाँकी रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइसिएसए क्यापिटल रहेको छ। स्थानीय बासिन्दाले आयोजना स्थल एनआइसी बैङ्क एसिया ग्लोबल आइएमआई बैङ्क र पूर्व बैङ्कका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। क्यापिटलको वेबसाइटबाट दरखास्त फारम डाउनलोड गरी आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाले सेयर खरिद आवेदन प्राप्त गर्न प्रति दरखास्त फारम ₹2 शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारमा रहेका नेपालीले धितोपत्र बोर्डबाट अनुमति लिए आसपास सेवा सहभागी बैङ्क तथा वित्तीय संस्था सियास्त प्रणाली मार्फत पनि आवेदन दिन सक्नेछन्। यस कम्पनीको प्रति सेयर आम्दानी गत वर्ष 77.78 माइनस 21.44 रहेको थियो। 77.78 42.58 नाफा कमाएको रहेछ। यसबाट 77.78
7.40 अनुमान गरेको छ भने 81मा 8.20 अनुमान गरेको छ। प्रति सेयर नेट होट 77.78 39.57 आर्थिक वर्ष 78-79 यस वर्ष 67.63 आर्थिक वर्ष 79-80 84.75 अनुमान गरेको छ भने 80-81 92.95 अनुमानित गरिएको छ। यी दुई कम्पनीमध्ये हजुरलाई कुन चाहिँ कम्पनी राम्रो लाग्यो कमेन्ट मार्फत गर्नु नभुल्नुहोस्। र हाम्रो यस युट्युब च्यानलबाट प्रसारण गरिएको भिडियो अन्तसम्म हेरी साथी भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी साथमा रहनुहोला। सेयर मार्केट र आइपिओ सम्बन्धी अर्को भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। हस्त धन्यवाद।